नमस्कार, म हुँ यहाँहरुको मित्र विकास। आज पनि फेरि विशेष दिन परेकोले म यहाँहरुको अगाडि उपस्थित भइसकेको छु र मेरो विशेष गरी आज 39 औं जन्मदिवस मतलब 38 वसन्तहरु पार गरिसकेको दिन आज वैशाख 25 गते मङ्गलबार यानि कि 8 तारिक मेको दिन म आज यहाँहरुको सामु अगाडि आएको छु र विशेष गरी जन्मदिन हरेकको एक पटक मनाइने गर्छ वर्षमा र आज म विशेष गरी धन्यवाद दिन चाहन्छु मेरी आमा जसले मलाई 10 महिनासम्म कोखमा राखेर जन्म दिनुभयो उहाँलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र त्यस्तै गरी जिन्दगीमा उकालो ओह्रालो अनि खुम्तीहरूमा लड्दै अगाडि बढ्नको लागि सधैँ प्रेरणा र कर्म दिनुहुने मेरो पिताजी मेरो बुवालाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु र मेरो स्कुल कलेजमा विभिन्न व्यवसायमा पेसामा मलाई गुरुको रूपमा सिकाउनुहुने अगुवाई गर्नुहुने प्रेरणा दिनुहुने सम्पूर्ण मेरा गुरुजनहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। मेरो जन्म यानि कि हाम्रो जन्मको कुनै न कुनै डेफिनेटली अभियसली रिजन हुन्छ, त्यो रिजनलाई हामीले खोज्न आवश्यक छ। मित्रहरू, जीवन अनि मृत्यु यो हाम्रो हातमा छैन, यो बिचको भाग जो लाइफ स्प्यान हो, टाइम स्प्यान हो, यो टाइम स्प्यानलाई भनिन्छ लाइफ। इट्स आवर चोइस। यो बिचको जीवन जसलाई भनिन्छ त्यो हाम्रो जिन्दगी हो, त्यो हाम्रो चोइस हो। सिम्पल, तपाईँ के बन्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ, के प्राप्त गर्न चाहनुहुन्छ, यो तपाईँको चोइस हो। हामी कहिलेकाहीँ भन्ने गर्छौँ, कसैलाई दोष दिने गर्छौँ, परिस्थितिलाई दोष दिने गर्छौँ, यो बिल्कुल होइन। हरेक चिज जे भइराखेको छ यो हाम्रो चोइस हो। मित्रहरू, यो हाम्रो डट डट छ लाइफ स्प्यान, जसलाई टाइम स्प्यान छ, जीवन र मृत्यु बिचको, त्यसमा के भर्ने, यो डट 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 डटमा के फिलअप गर्ने, यो हाम्रो चोइस हो। त्यसैले मित्रहरू, आज मेरो बर्थडे सँगसँगै यहाँहरूलाई मेरो के सन्देश छ भन्दा, जीवन पाउनुको पछाडि कुनै न कुनै कारण छ, त्यसलाई अफकोर्स यहाँहरूले खोज्नुहोला, एक्सप्लोर गर्नुहोला, त्यहाँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू भर्दै जानुहोस्, ताकि जीवन रहनुको अर्थ रहोस् अथवा जन्मनुको कुनै अर्थ होस्। आदरणीय मित्रहरू, यो जन्म भनेको सुरुवात हो, मृत्यु अन्त्य। त्यसैले हामी हरेक वर्ष जन्मन्छौँ एकपटक, मतलब हरेक वर्ष जन्मदिन मनाउँछौँ। हरेक जन्मदिनको दिन एक वर्षको हामी एउटा कार्य योजना बनाऊँ, भिजन क्रिएट गरौँ, हरेक वर्षलाई एउटा खुड्किलो मानौँ र एक वर्षभरिको योजना बनाएर जब हामी अर्को वर्षमा प्रवेश गर्छौँ, फेरि हामी अर्को जन्मदिन मनाउँछौँ, त्यस बेला हामी एकपटक रिचेक गरौँ कि मैले बनाएको योजनामा म कति सफल भएँ। प्लिज, हरेक वर्ष एउटा एउटा मात्रै योजना बनाएर सफल हुनुभयो भने तपाईँ 50 वर्ष बाँच्दा 50 औं योजनाहरू तपाईँको जीवनमा सफल हुनेछ। त्यसैले मित्रहरू, मैले त सुरु गरिसकेँ, मेरो यो वर्षको योजना आजैबाट सुरु भइसक्यो एक वर्षको। यहाँहरूले पनि आफ्नो जन्मदिनमा आफ्नो माता र पितालाई धन्यवाद ज्ञापन गर्दै आफ्नो एक वर्षको कार्ययोजना बनाउनुहोस्। अर्को जन्ममा फेरि योभन्दा अझ विशेष ढङ्गले आफ्नो जन्मदिन मनाउनुहोस्। आफ्नो आफन्त दाजुभाइ साथीभाइलाई बोलाएर सेलिब्रेट पनि गर्नुहोस्, यो तपाईँको चोइस हो। मैले चाहिँ यो वर्षदेखि मेरो सन्देश के छ भने, मित्रहरूलाई हरेक वर्ष हामीले एक वर्षको कार्ययोजना बनाऊ र आजैबाट त्यसलाई पुरा गर्नको निम्ति, एक्जिक्युट गर्नको निम्ति लागि परौँ,
ताकि एक वर्षसम्म हाम्रो जीवनमा केही एउटा नयाँ परिवर्तन आओस्। जसरी प्रकृतिमा पनि हरेक साल नयाँ नयाँ परिवर्तन आउँछ, यो वैशाखको महिना हो। यहाँहरूले पछाडि देख्नुहुनेछ यो सल्लाको रुख छ। अहिले म छु काठमाडौँको गोकर्णको डाँडामा, जहाँ सल्लाले पनि पालु फेरेर अहिले नयाँ नयाँ पालुवा पलाइराखेको छ। त्यस्तै हाम्रो जीवनमा पनि नयाँ चिजहरू हरेक वर्षको एक वर्ष योजना बनाएर हामी त्यसलाई एक्जिक्युट गरौँ, त्यसलाई कार्यान्वयन गरौँ, ताकि जीवनमा एक खुड्किलो अगाडि बढ्न सकौँ। त्यसैले मित्रहरू, आज मेरो यही नै एउटा सन्देश थियो। आज मेरो जन्मदिन, म अत्यन्तै खुसी छु। फेरि पनि धन्यवाद दिन चाहन्छु मेरो आमा, जसले मलाई जन्म दिनुभयो र यो संसारलाई देख्ने मौका, यो संसारमा रमाउने मौका दिनुभयो। जो मेरो पापा हुनुहुन्छ, मेरो बाबा हुनुहुन्छ, उहाँले मलाई औँला समाएर हिँड्न सिकाउनु मात्रै भएन, यो दुनियाँको यत्रो मतलब कर्मभूमिमा कर्म गर्न सिकाउनु भयो। त्यसको लागि म विशेष धन्यवाद नदिइरहन सक्दिनँ। र सम्पूर्ण मेरो शुभचिन्तक, मेरो मित्रहरू र मेरो व्यवसायमा र मेरो स्कुलमा कलेजमा जति गुरुहरूले मलाई सिकाउनु भयो, अगाडि बढ्न सिकाउनु भयो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि मलाई नयाँ नयाँ जन्म दिनुभएको थियो। र सम्पूर्ण मित्रहरूलाई यही मेरो शुभेच्छा। र यहाँहरूले पनि आफ्नो जन्मदिन धुमधाम मनाउनुहोस् र कार्ययोजना बनाउनुहोस्, र हामी सबै मिलेर यो हाम्रो देश नेपाल, जो विकासोन्मुख देश छ, यसलाई विकसित देशको रूपमा परिवर्तन गर्न सकौँ। किन तपाईँ र मेरो इँटाको जस्तै सानो सानो भूमिका, बालुवाको एउटा कण जस्तै भूमिका रहनेछ। लाखौँ कण बालुवाहरू मिलेर एउटा बालुवाको महल, बालुवामा अझ इँटा सिमेन्ट रड थपिसके पछाडि हेर्नुहोस् एउटा बिल्डिङ, विशाल बिल्डिङ बनाउन सकिन्छ। त्यस्तै हाम्रो देशलाई पनि सुन्दर बनाउन सकिन्छ तपाईँ र मेरो सानो सानो प्रयासले। त्यसैले परिवर्तन हौ, एक वर्षको कार्ययोजना बनाएर हामी आजैबाट लागिहालौँ। सबैलाई मेरो यही शुभकामनाको साथमा थ्याङ्क यू। र यो भिडियो यहाँलाई केही प्रेरणा दिन्छ जस्तो, सन्देश दिन्छ जस्तो लाग्यो भने प्लिज लाइक गरिदिनु होला, अनि यसलाई कमेन्ट गरेर सेयर पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। थ्याङ्क यू सो मच, धन्यवाद।